हेलो एभ्रीवान, टेक्निकल कुरो च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म हो जीवन। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अन्तर्गतको एसईको रिजल्ट आज सार्वजनिक गर्न गइरहेको छ र रिजल्ट सार्वजनिक भइसकेपछि तपाईँले कुन कुन तरिकाबाट आफ्नो रिजल्ट सबैभन्दा पहिले आफ्नो मोबाइलमा हेर्ने भन्ने सम्बन्धमा यस भिडियोमा म तपाईँहरूलाई जानकारी गराउनेछु। राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराएअनुसार यस वर्षको एसईको रिजल्ट तपाईँले तिनवटा तरिकाबाट चेक गर्न सक्नुहुन्छ: आइभीआर, एसएमएस र वेबसाइट। रिजल्ट सार्वजनिक हुने बित्तिकै तपाईँको सर्भरमा प्रब्लम आउने, धेरै विद्यार्थीले एकैचोटि रिजल्ट चेक गर्ने भएको कारणले गर्दाखेरि विभिन्न किसिमको सर्भरमा प्रब्लम आउने, एसएमएस ढिलो आउने, त्यो प्रब्लम आउँछ। त्यो कारणले तपाईँले यी सम्पूर्ण तरिकाको बारेमा थाहा पाउनुभयो भने तपाईँले चाहिँ एसईको रिजल्ट सार्वजनिक भइसकेपछि सबैभन्दा पहिले आफ्नो रिजल्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईँहरूलाई यी विभिन्न तिनवटा तरिका जसबाट तपाईँले एसईको रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा जानकारी गराउनेछु। एसईको रिजल्ट चेक गर्ने सबैभन्दा पहिलो र पुरानो तरिका भनेको आइभीआर। आइभीआर भनेको तपाईँले आफ्नो मोबाइलमा रहेको नेपाल टेलिकमको कुनै पनि नम्बरबाट 1600 अर्थात् 1600 डायल गरेर तपाईँले आफ्नो एसईको सिम्बल नम्बर राखेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको नेपाल टेलिकमको नम्बरबाट 1600 अर्थात् 1600 डायल गरेर त्यहाँ मागेको इन्स्ट्रक्सन अनुसार तपाईँले आफ्नो एसईको सिम्बल नम्बर राख्नुभयो भने तपाईँको रिजल्ट थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी दोस्रो तरिका भनेको एसएमएस। एसएमएस विभिन्न 5 सर्भिस प्रोभाइडरको माध्यमबाट तपाईँले यस वर्षको एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि जस्तै उदाहरणको लागि नेपाल टेलिकम, जानकी टेक्नोलोजी, इजी सर्भिस लगायत विभिन्न सर्भिस प्रोभाइडरको एसएमएस सिस्टमबाट तपाईँले यस वर्षको एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। एसएमएसबाट यस वर्षको एसईको रिजल्ट चेक गर्नको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको म्यासेज बक्समा जानुहोला र त्यहाँ गएर तपाईँले यस, ईई अनि एक स्पेस दिएर तपाईँको एसईको जुन एडमिट कार्डमा भएको सिम्बल नम्बर विथ अल्फाबेट टाइप गर्नुहोला। र यसरी विथ अल्फाबेट तपाईँले एसईको सिम्बल नम्बर टाइप गर्नुभयो भने त्यसलाई तपाईँले 1600 अर्थात् 1600 चाहिँ एसएमएस गर्नुहोला। र एसएमएस गरिसकेपछि तपाईँले चाहिँ आफ्नो एसईको रिजल्ट सार्वजनिक भइसकेपछि आफ्नो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरी यो त भयो दोस्रो तरिका। र एसईको रिजल्ट चेक गर्ने अन्तिम थर्ड विथ ग्रेडसिट रिजल्ट हेर्ने तरिका भनेको वेबसाइट। राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराएअनुसार तपाईँले विभिन्न 14 वेबसाइटको माध्यमबाट यस वर्षको एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ, जसमा एसईई बोर्डको आफ्नै वेबसाइट see.gov.np, त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट nev.gov.np र नेपाल टेलिकमको वेबसाइट see.ntc.net.np लगायत अन्य विभिन्न 14 सर्भिस प्रोभाइडरको वेबसाइटबाट पनि तपाईँले यस वर्षको एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। जस्तै वेबसाइटबाट रिजल्ट चेक गर्नको लागि तपाईँ आफ्नो मोबाइलमा रहेको कुनै पनि वेब ब्राउजरमा जानुहोला र सर्च बक्समा गएर तपाईँले युआरएल टाइप गर्ने ठाउँमा गएर see.ntc.net.np नेपाल टेलिकमको एसईको रिजल्ट चेक गर्ने जुन वेबसाइट see.ntc.net.np यसमा जानुभयो भने यहाँनिर तपाईँले आफ्नो एसईको सिम्बल नम्बर र डेट अफ बर्थ टाइप गर्ने ठाउँ देख्न सक्नुहुन्छ। त्यो राखेर सब्मिट गर्नुभयो भने तपाईँको रिजल्ट चेक गर्न सक्नुहुन्छ। हालसम्म नतिजा प्रकाशित भइ नसकेको कारणले यहाँनिर कमिङ सुन भनेर देखाइरहेको छ। त्यसै गरी अर्को वेबसाइट भनेको तपाईँले एसई बोर्डको आफ्नै वेबसाइट see.gov.np गएर पनि आफ्नो एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ वेबसाइटमा गएर तल जानुभयो भने यहाँनिर एसईई रिजल्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ र यहाँ पनि रिजल्ट भन्ने जुन यो अप्सन छ यहाँनिर हालसम्म रिजल्ट प्रकाशित भइ नसकेको कारणले तपाईँले खाली देख्नुभएको छ। र रिजल्ट सार्वजनिक भइसक्यो भने यहाँनिर तपाईँको एसईको सिम्बल नम्बर र डेट अफ बर्थ राख्ने ठाउँ देख्न सक्नुहुन्छ र तपाईँले त्यहाँ सब्मिट गर्नुभयो भने आफ्नो एसईको रिजल्ट विथ ग्रेडसिट तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। र एसईको रिजल्ट चेक गर्ने अर्को चाँडो तरिका भनेको तपाईँले इडियु सञ्जालको वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले वेबसाइटको सर्च बक्समा गएर see.edusanjal.com भन्ने वेबसाइट टाइप गर्नुहोला र त्यहाँ ओके गर्नुभयो भने यहाँनिर तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर सिम्बल नम्बर हान्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ सिम्बल नम्बर हान्नुभयो भने तपाईँले यताको सर्च बक्समा गएर क्लिक गर्नुभयो भने आफ्नो एसईको रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ देखाइएको विभिन्न वेबसाइटहरूको माध्यमबाट पनि तपाईँले आफ्नो यस वर्षको एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र मलाई विश्वास छ तपाईँले यी सम्पूर्ण मेथोडहरूको बारेमा जान्नुभयो भने एसईको रिजल्ट सार्वजनिक हुने बित्तिकै तपाईँले सबैभन्दा पहिले आफ्नो एसईको रिजल्ट आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुन्छ। एसईको रिजल्टको पर्खाइमा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बेस्ट अफ लकसँगै उज्जवल भविष्यको कामना गर्दै यस भिडियोबाट छुट्टिन चाहन्छु। भिडियो युजफुल लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।